कस्तो भयो त आजको दशैं ठीक छ नि यतिको एकदम ठीक छ यार म हो यार ह गाउँ गयो यार एकदम ठीक छ यार गाउँ गयो यार एकदम ठीक छ यार साथी त्यो के रे अमूल्य चीज राख्नेलाई के पो भन्छ के अनि किन किरा फटाङ्ग्राको हड्डी हुँदैन अनि तिम्रो छ त फेरि अनि तिम्रो छ त फेरि अनि स्पाइडर झन्डै उयो देखियो यार सुपरमेन देखियो सुपरमेन हो बाहिर पेन्टी भित्र पेन सुपरमेन सुपरमेन हो बाहिर पेन्टी भित्र पेन सो हेलो गाइस वेलकम ब्याक टु द अनदर भिडियो आफ्टर लङ टाइम पछाडि भिडियो बनाउँदैछु भिडियो नबनाउनु पऱ्यो भनेर थिएँ फेरि आज दसैँ अब यसो हल्का रमाइलो त गर्नु पऱ्यो नि त अनि सो ड्युटी छुट्टी नै थिएन क्या हिजो छुट्टीको दिन पनि ड्युटीमा बोलायो अनि त्यो भएर चाहिँ ड्युटीले गरेर भिडियो बनाउनु पाएको छैन अनि त्यति खासै कन्टेन्ट हुँदैन क्या अहिले त्यही भएर म त्यति बनाइरहेको छुइनँ अनि अब दसैँ चाहिँ अब रमाइलो गर्ने भनिरहेको थियौँ सेलेरी आउँछ होला भने ठिक्क महिना पुग्छ होला भनेको महिना पनि पुगेन सेलेरी पनि छैन खासै अब रमाइलो चाहिँ हुँदैन होला र पनि यसो केटाहरूसँग हल्का फुल्का रमाइलो गर्ने पर्छ साथी दसैँ नमनाउनु हामी के खाऊँ त साथी भन न अलि पो खानुपर्छ त खानामा त म त रोटी मासु मन लाग्छ अब हेर साथी रोटी मासु भनेपछि नेपालमै गएर खाने हो होइन यहाँ चाहिँ अब के खाने भन्दाखेरि बाहुनले बाहुन ओ आज बाहुनको बर्थडे खासमा त मादर के गाली गर्नु अब बर्थडेको दिन होइन सुतिरहेछ अब यो ड्युटी जाने बेला मात्रै उठ्छ होइन अनि त्यहाँदेखि सट्टे लुगा लगाएर गइहाल्छ बाहुनले आज बर्थडे ट्रिट नदिने रहेछ हामीलाई थाहा भइसक्यो अनि आज त मासु दिन्छ होला नि त नि के उयसमा पनि अलिक स्पेसल बनाएर खाऊँ न त अनि केही न केही त खानु पऱ्यो नि त दसैँमा चाहिँ जस्तो भए पनि पहिलो दसैँ हाम्रो कतारको खानदेखि त पऱ्यो नि त हल्का त के खाऊँ अब नेपालमा भएको भए त यतिखेर माघ कसमेर घरको त्यो चुलामाथि सुकुटी सुकाएर चाहिँ हुन्थ्यो अब यहाँ त त्यस्तै हो भरे आज अब के कस्तो दिन्छ क्याम्पमा मेसमा त नेपाली दाइहरू नै हुनुहुन्छ तर मेन पकाउने ठाउँमा कस्तो छ अब यहाँ कम्पनीले हामीलाई कतिको हेर्छ किनभने नेपाली त सबै नेपाली छौँ प्राय इन्डियन बङ्गलादेशी भन्दा पनि हामी नेपाली अलिक बढी छौँ अब दसैँलाई कतिको प्रायोरिटी दिन्छ फर्स्ट अफ अल हामी ब्रस गर्न जान्छौँ किनभने भर्खर ड्युटीबाट आएर लुगा चेन्ज मात्रै गर्दैछु अनि यताको वेदर पनि चेन्ज हुँदैछ एकदम जाडो जाडो हुँदैछ अहिले लास्ट जाडो हुन्छ काम गर्दा पनि अनि सब ब्रस गरेर हामी भेट्छौँ अनि आज अब बाहुनको बर्थडे अब बाहुनलाई अहिले उठेपछि विस गर्नुपर्छ अनि बाहुनको बर्थडे पनि इन्जोय गर्नुपर्छ प्लस दसैँ हो दसैँ पनि मनाउनुपर्छ सो अहिले एकछिनमा भेट्छौँ अहिले जाँदैछु म ब्रस गर्न या ब्रस गर्नु भन्दा पनि म एउटा खतरा चिज देखाउन मन लागेको छ सट्टै कम्पनीले दिएको हामीलाई साबुन होइन यो यत्रो छ यत्रो देखिरहनु भएको छ नि कत्रो छ त्यहाँबाट भनेको यहाँनिर के दिएको छ हामीलाई कम्पनीले भन्दाखेरि म देखाउँदैछु साबुन यो मन्जन दाँत माझ्ने मन्जन दुईचोटि लाउँदा सकिन्छ यो ब्रस हो यो ब्रस सेतो न सेतो यस्तो छ होइन यो मन्जन चाहिँ दुईचोटि मजाले लाएर ब्रस गर्न सकिन्छ अनि सेभिङ मसिन दिएको छ यस्तो भइसक्यो दुई महिना भइसक्यो अहिलेसम्म दिएको छैन मैले यत्तिकै नचलाइराखेको छु यो कामै छैन यो चलाएर यसलाई चाहिँ नेपाल लगेर के अरे नेपालको त्यो के भन्छ तपाईँ साथी
त्यो के रे अमूल्य चीज राख्नेलाई के पो भन्छ दराज हैन हो अमूल्य हैन अमूल्य चीज राख्छन् त्यो के भन्छ त्यसलाई त्यो डाइनोसरको हड्डी राख्ने ठाउँलाई के भन्छ ए म्युजियम यसलाई लगेर नेपालको म्युजियममा राख्नुपर्छ किनभने यो खतरा दुई महिना भइसक्यो अहिलेसम्म अरू पनि दिएको छैन बस यही दियो दुई महिना क्रस हुन आँटिसक्यो र पनि यस्तो दिएको छ हामीलाई सानो सानो त्यो पनि केटाकेटीलाई यस्तो दुईचोटि ब्रस लगाउँदा सकिने चिज अन्त के भन्छ अहिले ब्रस गरेर औ फर्स्ट अफ अल हामी ब्रस गरेर भेट्छौँ सो अल राइट मुख सुख पनि धोएर आइयो अब हामी जान्छौँ बगाला बगाला भन्छ यता चाहिँ दोकानतिरलाई खै आई डन्ट नो वाइ 10:30 भइसकिसक्यो 11 बजी त खाना पनि दिन्छ अनि लुगा धुनुपर्नेछ अनि हल्का दारी सारी सेभ गर्नुपर्नेछ किनभने दारीहरू एकदम एभ्रिडे रुटिन हो क्या डेली रुटिन हो यो अनि त्यही हो अरू त अब के भन्नु एकदम स्ट्रिक्ट कपाल पनि काट्ने बेला फेरि हुन आँटिहाल्यो अरू त ठिकै छ अब दसैँको इन्जोय गर्नुपर्छ लु आज दसैँको दिन चट्ट मासु पाइन्छ कि भन्ने ठुलो एक्सपेक्टेसन थियो मटर र दालमा चना र दालमा चना र आलु अनि दाल प्लस आँपको अचार मा बितो दसैँ आँसु त लास्ट इयर कस्तो मजाको आज त दसैँ हो मासु दिन्छ भनेर सोचिरहेको थिएँ के खाइरहेको थियो मासु होइन र पनि त दसैँमा त खानुपर्छ नि त हो अनि कस्तो कुरो गरेको यो मासु होइन हड्डी नै छैन विदाउट हड्डीको मासु खाँदैछौँ यो धेरै हेर्नु हुँदैन के अनि किरा फटाङ्ग्राको हड्डी हुँदैन अनि तिम्रो त छ त फेरि अनि तिम्रो त छ त फेरि अनि के चाहिँ परेको आज तिम्रो बर्थडे हो त साथी के छ खबर एकैचोटि उठेर ड्युटी जाने हो मलाई थाहा थियो मलाई थाहा थियो जात त जनाउनु पऱ्यो सरप्राइज दिन्छु कि सरप्राइज दिन्छु भन्थ्यो त ए सरप्राइज के साथी हेर केटा म चिसो ल्याउँछु तिमीहरूले अब मिलाएर अहिले एकछिन आज नसुत्ने त आज दसैँ हो नसुत्ने पैसा छ र तिमीसित पैसा हुनु छ त एटिएममा अलिकति डिजे त अब उही फोनमा बजाएर इयरफोन लाएर नाचेको हो होइन राति फेरि सुगर भाइहरूले पाँच कहाँ कहाँ जान्छ होला त भन्दैन दसैँ आज नसुत्ने अब तास छैन उयो डट उयो डट पेनको उयो बनाउने ऊ त्यसमा लुडो बनाउनु पर्छ न बुद्धि ताल बनाएर खेल्ने र बस्नु पर्छ दसैँ हो भाइ पाँच रुपियाँ पाँच रियालको खेल्नुपर्छ बाजी कस्तो बुद्धि रियाल भनेको त्यही त आउनु परेन हुँदै भएन भने म्याकुरी अनलाइनमा लुडो भेटिन्छ नि खेल्ने हो आज दसैँ पो त बाचाल खेल्न आउँदैन बरु भाइले खेल्छ तर हराइदिएको हराइदिए गर हिन्दूहरूको महान चाड पो त हो नि कहाँ त्यत्तिकै जानु दिनु भाइले गाई सहकारी भयो नि को भाइ मरै सुत्न दिएछु भने त आज हेर्दै गर न तिमीहरूलाई ढोका ढकढक पार्छु नि दसैँ लागेको छ नि त साथी दसैँ तिहार चाड र बाड खुसीले भर्यो सारामा संसार टुडुरु टुडु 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 टु हेलो स्पिकर भए पनि गीत बजाएर सुन्नुहोस् त के आज त ह्याप्पी दसैँ ह्याप्पी दसैँ खाना नि खाइयो कवैस केटाहरूको सोता फोनतिर बोली बोलाइ हुँदैछ हामी चाहिँ यहाँ चिलमा छौँ
हेप्पी बर्थडे टु यु दस रुपियाँ नआइदो फेरि ल ल थ्याङ्क यू सेम टु यु सेम टु यु गइसक्यो सो हिस बाहिर घाम लागिरहेछ वाल सपिङ गरेर आइसक्यौँ बगानलाई पछाडि यो पनि आएको थियो यसलाई पनि चित्त बुझाइदिएको चुरोट खुवाएर किनभने आज दसैँ हो क्या आज सबको दसैँ दसैँ मनाउने होइन सही हो सही हो क्याम्पभित्र पुगेर खोइ राइट हो उठ न राइट उठ्यो बाहुनको बर्थडे हो आज बाहुनको बर्थडे हो आज बाहुनको बर्थडे पनि दसैँ पनि आज औ केक काट्नुपर्छ साँच्ची भने पेप्सी यो हाम्रो भुजिया त्यहाँबाट यो केक के चाहिँ काट्ने केक हो क्या अब यस्तै यहाँ पाउँछ अर्को पाउँदैन त्यो अहिले स्पेसल्ली देखाउनुपर्छ यो चाहिँ अनि कोको कोला ल्याएको एउटा पेप्सी ल्याएको अनि खोइ गिलास हाल्दैन खोइ गिलास त ओइ गिलास हाल्दै थिएन र तिनवटा ए ओके गिलास भन्छ यहाँ बर्थडे भयो घरमा बोल्दैछ घरमा बोलिसकेपछि अनि हामी रमाइलो गर्छौँ सुमितलाई पनि बोलाएर है संसार जित्ने अब यसमा टक्क खानेकुराहरू टक्क अब बाहुनको केक काट्ने के यता एउटाको त्यो चाकु छ ल खालको केक काट्ने खालको यसमा चाहिँ अगाडि अब कस्तो नबनाउनु अनि त्यही त होइन कत्रो बेर लाग्यो नि खोला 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 र केक मिलाऊ सबको आज यहाँ इन्जोय हो जेसुकै होस् बोक्रो नखेले नखोले टपक टपक राख न सब निकाल यो बच्चे बाहुनलाई एकदम मनपर्छ अरे केला त्यही भएर स्पेसल्ली केला ल्याइदिएको यो बाहुनलाई चट्ट होइन दसैँ भएको यहाँ अर्को थालमा सुकुटी हुन्थ्यो अर्को ठाउँमा भुटान फाल्टै यो कोक भयो एकतिर कोकको सार्थी अर्को हुन्थ्यो यतातिर होइन ठिक छ विदेशको दसैँ यस्तै हो अब बस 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 यहाँ बस्छ नि बिचमा यहाँ बस्छ नि ठ्याक्क उ त्यो केरा पक्रेर यस्तरी घुमाएर ह्याप्पी बर्थडे नि हेरे त्यही हो बस थचकै बस न ए साथी अनि ल रेडी है जे भने नि कार्तिकै भन्ने कार्तिकै ताली पड्काउ सुमित
Happy birthday to you. Happy birthday to you, Kartike. Happy birthday to you. Chira chira. Kela kela tasa kela kela. Kela tasa ra khop pa khane. Aina antim la kela man parcha bhanera janu lyai de gani ho. La yo anta ya. खा खा ए बर्थडे के दिन तो छाडा न बोला काम दिमा यो व्लॉग में आया यार भाई यार के रे तीन मनी खाओ तीन मनी ल किस पे अगेन भाते खाने में म यार अगेन भन्ने भाते खान्न दे अरे मैले भने हैन आज दसैं हो नसुत्ने हो इन्जॉय गर्ने हो खानु नखानु आफ्नो ठाउँमा छ छुट्टी हुँदा हुन्छ नि मलाई मुजे धेरै जोड खान्छ नलेकिन जानु पर्दैछ त्यहाँ अनि के थाने भरे बर्थडे बोकेछ भने त अब केटाकेटी यस्तै छ फेरि चाहियो भने चाहियो चाहियो गर्छ अनि श्रीलङ्का खानुपर्छ यताबाट हेर्दा नदेखिने खालको लगाएको थियो तेराबाट हान्दैन अनि ठिक छ मेरोबाट त के अब भरे के म त हामी सानो दिन मान्छे हो फेसबुकमा पोस्ट हाल्छौँ हामी सिधै युट्युबमा पोस्ट हाल्ने ड्याम्मै पारेर सलाह यो दुःख कहाँ खतम नि हो त बे साधना साधनाले हेर्छ ठुल्ठुलो कुरा गर्छ भएन कस्तो हान्छ यार दसको हान्छ यार हाम्रो बर्थडे बोय यहाँ हुनुहुन्छ होइन फोटो खिच्न मान्दैन नि फोटो खिच्न नमानेपछि मैले जबरजस्ती गर्नु पर्ने अवस्था आयो ढक्क हानेर झन्डै सास फेर्न यति गाह्रो बनाइदिएँ मलाई फोटो खिच्नु भन्दा नि मान्दैन अब त म खिच्दिनँ यार मेरो मलाई नै लाज लाग्छ यस्तो छिटो न फोटो खिचौँ न एउटा भनेको कस्तो यहाँ ढक्क हानेर झन्डै सासै फेर्नु गाह्रो बनाइदिएँ नि अब यहाँ फोटो खिच्ने आएपछि खाएर यहाँ क्लिन हानिसक्यो भुइँ पनि कस्तो भयो त आजको दसैँ ठिक छ नि यतिको एकदम ठिक छ यार म गाउँको याद आयो गाउँको त अब आउँछ नि याद यार यतिखेर के गर्दै गरेको हुन्थ्यो गाउँमा यस्तै हो साथी अब ठिकै छ माइन्ड गर्नु हुँदैन अर्को वर्ष नभएन अर्को वर्ष त पुग्छौँ नि त हामी दसैँ मनाउन त्यहाँबाट त फेरि रैला हान्ने हो नि त तामाङ खोइ निक्ला न के मुला मुसा जस्तो दुलोभित्र छिरेको अनि खायो डरो अनि भन्देऊ न त हल्का कस्तो भयो दसैँ बाहुनको बर्थडे मजा आयो नि जे अनि यतिको गऱ्यौँ हामीले अब के भन्नु यस्तै छ कि यहाँनिर मनाउने सिचुएसनै यही हो क्या अब यहाँभन्दा त कसरी मनाउनु अब हामीले फेरि हाम्रो चाहिँ यहीचोटि मनाउनु पर्ने यहीचोटि चाहिँ म होइन मनाउन पाएको यहीचोटि हो चार पाँच वर्ष पछाडि मान्छे मरेको मरेको थियो नि त ठिक छ साथीभाइ हो दुःख नमान यस्तै हो कमाउन आइएको छ कमाउनुपर्छ नकमाउँदा पनि नहुने बाहुन कहाँ गयो हौ छिटो लुगा लगाउन छ्या तिम्रो त्यो कट्टु भएको पेन्टीसँग म खिच्दिनँ भिडियो अनि त्यही भएर म कस्तो यार बचाइ बचाइ म माथि माथि मात्रै निकालिदिँदैछु उठ न अब बस्यो भन्दा नि तिम्रो कता देखाउनु मैले फेरि ओए स्पाइडर झन्डै उयो देखियो यार सुपरम्यान देखियो सुपरम्यान हो बाहिर पेन्टी भित्र पेन सुपरम्यान सुपरम्यान हो बाहिर पेन्टी भित्र पेन सुपरम्यान छिटो सुपरम्यान भन्थ्यो बाहुन पनि भन्थ्यो अब बर्थडे बोयले नि स्पेसली भनिदिनु पर्यो नि यहाँ मेरो भ्लगमा अब त्यो यस्तरी लाउँछ न यस्तरी लिक्विड चाहिँ यता आओस् न अनि पो त्यो दुलोबाट दुलोबाट
भन्दिनु पर्यो नि त नि दसैँ कस्तो भयो अब तिम्रो बर्थडेको दिन पनि त्यो त हान्नै पर्यो कि अनि उयो चाहिँ कस्तो भयो त बर्थडे रमाइलो भयो नि जे भयो भने यो ब्लग चाहिँ आजको आज एडिट गरेर हाल्छु डेढ बज्न आँट्यो दुई बजी यहाँको हाल्यो भने नेपालको पाँच बजी लगभग लगभग अपलोड हुन्छ अनि एडिट गर्नु पर्ने एडिट गर्नुपर्छ नि त एडिट छाडा छाडा बोलेको एडिट हुँदैन हेर भाइ मेरो म चाहिँ के म चाहिँ ड्युटी नजानु म चाहिँ नसुत्नु मेरो चाहिँ छ घन्टा नपुगोस् निन्द्रा त्यस्तो भन्दैन अँ हुँदैन भोलि के हो नि होइन के भन्छ भन्छ अनि त्यही हो केटाहरू बोल्ने बेला चाहिँ नसोचे अँ हो त्यसरी बनाउनु ढ्याप्पै आज हालिदिइहाल्ने दसैँको दसैँ रहेला आज सो के दसैँ पनि सक्यो बर्थडे पनि सक्यो अब हाम्रो चाहिँ सुत्ने टाइम हुन्छ अब यो भ्लगलाई जस्ट एडिट गरेर हेर्दा मलाई मेरो सुत्ने टाइम पनि हुन्छ सो अब यो भ्लग चाहिँ यहाँनिर एन्ड गर्छु ल बाई बाई ओए भसडी के यसले जहिले पानी कहिले कहिले बोतल उयो गर्दैन जहिले बोतल हराइन्छ घरि पानी भरेर लिएर हिँडिदिन्छौ हो तिम्रै हो मेरो त यहीँ सो त्यही हो अब भ्लग एडिट गरेर हाल्दा होला बत्तिस अरे अब एडिट गरेर हाल्दा होला टाइम बराबर हुन्छ अनि त्यही हो आजको अब आज इन्जोय गरेको आजै रमाइलो आजै भ्लग हालिदिउँ न भन्ने अलिकति एउटा एक्साइटमेन्टले गरेर चाहिँ मैले हालिदिएको अनि आफ्टर लङ टाइम पछाडि पनि भिडियो बनाइरहेको थिएँ अब यस्तै हो कि यहाँनिर ड्युटीको टाइमले गरेर आयो खायो सुतो आयो खायो सुतो गर्दा गर्दै त्यो एउटै प्रोसेसिङमा एउटै रोटेसनमा घुमिरहेको छ क्या हो च्यानल बनायो भने झन् च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला